Dear students, you are welcome. आज लजिक सम्बन्धी केही क्वेशनहरू हल गर्ने प्रयास गरेको छु। यदि तपाईले पहिलो भिडियो हेरिसक्नु भएको छैन भने तपाई आई बटनमा गएर हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर यो भिडियो हेर्नु होला अनि मात्रै राम्रोसँग कन्सेप्ट क्लियर हुन्छ। प्रश्न रहेको छ, if P and Q be statements, prove that P or negation of P and Q is a tautology. Tautology भनेको सबै रिजल्ट ट्रू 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 आउनु पर्यो। ल हेर्नुहोस्, यहाँ क्वेशन जस्तो छ नि त्यही अनुसारको टेबल बनाउनु होला। P र Q दुईटा स्टेटमेन्ट्स छ। दुईटा स्टेटमेन्टको लागि मैले दुईटा कोठा बनाएँ। त्यसपछि P एन्ड Q को लागि अनि निगेसन पनि छ निगेसनको लागि, अनि त्यसपछि लास्टमा P और निगेसन अफ P एन्ड Q को लागि। दुईटा स्टेटमेन्ट छ। पहिलो भिडियोमै हामीले चर्चा गरिसकेका छौँ कि दुईटा स्टेटमेन्ट छ भने दुईटा टी र दुईटा एफ हुन्छ र अर्कोमा अल्टरनेट गर्नुपर्छ ट्रू फल्स। यो आफ्नो मनले दिने हो। अनि यस पछाडि अब एन्ड को कन्डिसन के, एन्डले दुईटा स्टेटमेन्ट जोइन भएको छ भने दुवै ट्रू भए ट्रू हुन्छ, अदरवाइज फल्स हुन्छ। त यहाँ दुवै ट्रू छ, ट्रू भयो, यो फल्स। निगेसन अफ P एन्ड Q, यसको नेगेटिभ बनाउनु छ, ट्रू को नेगेटिभ फल्स को ट्रू। अब यहाँ P हेर्नु पर्यो और निगेसन अफ P एन्ड Q, यो कोलुम र यो कोलुम हेर्नु होला। औरले जोइन भएको छ यो कोलुम र यो कोलुम। औरले जोइन हुँदाखेरि एउटा पनि ट्रू छ भने ट्रू हुन्छ। हेर्नुस् त यहाँ ट्रू छ यहाँ फल्स छ, एउटा ट्रू भएकोले ट्रू, यहाँ ट्रू कम से कम एउटा ट्रू हुनुपर्छ। दुवै ट्रू छ भने त ट्रू भइ नै हाल्यो। यहाँ ट्रू र यहाँ फल्स, ट्रू नै भयो, ट्रू र फल्स ट्रू नै भयो। रिजल्ट हाम्रो सबै ट्रू आएकोले यो टोटोलोजी भयो। हेन्स तपाई लास्टमा लेख्न सक्नुहुन्छ, हेन्स P और निगेसन अफ P एन्ड Q इज अ टोटोलोजी। अब एउटा अर्को इक्जाम्पल हेर्नुहोस्। P and Q be statements, prove that P and Q implies Q and negation of Q is a contradiction. कन्ट्राडिक्सन हुनको लागि सबै फल्स आउनु पर्यो। अब यो जस्तो दिएको छ, दुईटा स्टेटमेन्ट्स छ P र Q को लागि कोलुम बनाउनुस् अनि यो जस्तो देखाएको छ त्यो सबै कोलुम बनाउनुहोस्। कन्ट्राडिक्सन प्रमाणित गर्नको लागि यहाँ मैले P र Q दुईटा स्टेटमेन्ट लेखेँ। P एन्ड Q छ, P एन्ड Q को कोलुम बनाए, इम्प्लाइज P एन्ड यस्तो कोलुम बनाए। लास्टमा यो पुरै रिजल्ट यहाँ देखाए। यहाँ सबै फल्स आउनु पर्यो अनि मात्रै कन्ट्राडिक्सन हुन्छ। दुईटा ट्रू दुईटा फल्स, यहाँ अल्टरनेट गर्नुस्, ट्रू फल्स। एन्डले जोडिएमा एन्डको कन्डिसन के छ, दुवै ट्रू भए ट्रू, अदरवाइज फल्स। त यहाँ दुवै ट्रू छ, ट्रू भयो, यो फल्स। अब यहाँ P एन्ड Q र P को हेर्नु होला। इम्प्लाइज छ, इफ देन छ। इफ देनमा के हुन्छ, पहिलो ट्रू र दोस्रो फल्स भए फल्स हुन्छ, अदरवाइज ट्रू हुन्छ। त यहाँ त पहिलोमा यो आउँछ, पहिलो ट्रू दोस्रो पनि ट्रू, यो ट्रू नै हुन्छ। पहिलो ट्रू दोस्रो फल्स भए फल्स, अदरवाइज ट्रू। त यहाँ ट्रू र ट्रू भएकोले ट्रू, फल्स ट्रू नै भयो, फल्स ट्रू नै भयो, फल्स ट्रू नै भयो। निगेसन अफ Q हेर्नुस्,
ट्रू को निगेसन फल्स, ट्रू फल्स ट्रू। अब क्यू एंड निगेसन अफ क्यू हेर्नुहोस्, क्यू एंड निगेसन अफ क्यू, एंडले जोडिएमा दुवै ट्रू छ भने ट्रू अदरवाइज फल्स, त यहाँ फल्स हुन्छ, यो पनि फल्स हुन्छ, यो पनि फल्स हुन्छ, यो पनि फल्स हुन्छ। अब हामीले यो कोलुम हेर्नु पर्यो, यो कोलुम यहाँ छ र इम्प्लाइज यो कोलुम हेर्नु पर्यो, यो कोलुम र यो कोलुम हेर्नु पर्यो। पहिलो ट्रू दोस्रो फल्स भए फल्स हुन्छ अदरवाइज ट्रू हुन्छ। पहिलो ट्रू दोस्रो फल्स, फल्स भयो, पहिलो ट्रू दोस्रो फल्स, फल्स भयो, पहिलो ट्रू दोस्रो फल्स, फल्स भयो, पहिलो ट्रू दोस्रो फल्स, फल्स भयो। यो के भयो त? सबै फल्स भएकोले व्हिच इज अ कन्ट्राडिक्सन। होप यू इन्जॉयड दिस भिडियो, हैव अ नाइस टाइम। अरू भिडियो हेर्नको लागि प्लेलिस्टमा जानुहोला, प्लेलिस्टमा अरू पनि भिडियो राखिदिएको छु, तपाईले हेर्न सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै भिडियो, र एकदम चाँडै शिक्षक सेवा आयोगको तयारी कक्षा लिएर म आउँदै छु। सब्स्क्राइब गर्नुहोला। बाई बाई।